कोरोना अपडेटमा यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। प्रमुखज्यू, स्वागत छ तपाईँलाई। महालक्ष्मी नगरपालिकाले के गरिरहेको छ जनस्वास्थ्यको हितमा लागि, अथवा यो लकडाउनको पालनाका लागि, अथवा यो कोरोना भाइरसको समग्र रूपमा संक्रमणहरू रोक्नका लागि? महालक्ष्मी नगरपालिकाले कोरोना भाइरस COVID-19 रोक्नको लागि महालक्ष्मी नगरपालिकाले गरेका प्रयासहरूमा सबैभन्दा पहिला त महालक्ष्मी नगरपालिकाले विगत लामो समयदेखि अहिलेसम्म पनि निरन्तर रूपमा सचेतना जगाउने कार्यक्रमहरू र चाहिँ के भन्दा कोरोना भाइरसबाट बस्ने उपायहरूको बारेमा एजुकेट गर्ने र अवेर गर्ने काम हामीले हरेक वडाहरूमा हाम्रो स्वास्थ्य कर्मीहरू मार्फत र वडाहरू जनप्रतिनिधिहरू मार्फत हामीले गरिरहेका छौँ र हाम्रा विज्ञप्तिहरू प्रकाशित गरेर सूचनाहरू प्रकाशित गरेर लगायतका कामहरू गरिरहेका छौँ। यो कामहरू गर्दा गर्दै पनि अझै पनि हाम्रो नगरपालिकाभित्रका कतिपय धेरै दाजुभाइ दिदीबहिनीहरू जो आफू सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ, उहाँहरूले पनि यसलाई सामान्य तौरबाट लिएर चाहिँ के भन्दाखेरि लकडाउनको पूर्ण पालना गरिरहनु भएको छैन। यो एउटा दुःखद पक्ष हो, तर यो पक्षलाई अन्त्य गर्नको लागि हामीले महालक्ष्मी नगरपालिकाले निरन्तर उहाँहरूलाई हामी आफै जनप्रतिनिधिहरूले पनि त्यो ठाउँ ठाउँमा गएर भनेर बोलाएर हामीले कामहरू सचेत गर्ने कामहरू गरेका छौँ। यो केही हदमा कमी रहेर आएको छ र आजबाट चाहिँ पूर्ण रूपमा महालक्ष्मी नगरपालिकालाई लकडाउन गर्न भनेर आज मैले हाम्रा हरेक वडा विशेषज्ञहरूसँग मैले चाहिँ के भन्दा कुरा गरेर अपरिचित मान्छेहरू र अनावश्यक रूपमा जुन चाहिँ खुल्ला ठाउँमा बसेर गफ गर्ने, खेल्ने आदि इत्यादिहरू चाहिँ यसलाई पूर्ण रूपमा निषेध गर्ने र त्यसपछि यसले आवश्यकता अनुसार प्रहरीहरू पनि परिचालन गर्ने भन्ने सन्दर्भसम्म पनि आज त्यो हदमा पुगेर गरेका छु। र हाम्रो नगरपालिकाभित्र जी ठाउँमा खाना खुवाइरहनु भएको थियो त्यो खाना खुवाउने कामलाई मैले कम्प्लिटली आजबाट चाहिँ रोक्दै अब यो रात हामीले रात बाँडिरहेका छौँ। त्यस कारण यो खाना नखुवाउने यसले चाहिँ अननेसेसरी प्रब्लमहरू आउन सक्छ जसले गर्दा चाहिँ को मान्छे चाहिँ सङ्क्रमित हो, को मान्छे सङ्क्रमित होइन भन्ने कुराहरू चाहिँ के भन्दा थाहा नहुने भएको कारणले गर्दा यो काम नगर्ने भनेर मैले स्ट्रिक्टली नै आजदेखि चाहिँ रोकियो यो काम बेलुकादेखि बिहान चलाइदियो। र त्यस पछाडि हामीले हाम्रो नगरपालिकाभित्र चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू जति हुनुहुन्छ, हाम्रो PSC हाम्रो त्यसपछि हेल्थ पोस्टहरू र त्यहाँका कार्यरत हाम्रो कर्मचारी साथीहरूबाट हामीले हरेक ठाउँहरूमा चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य सचेतना जगाउने कामहरू, आवश्यकता अनुसार जाँच गर्ने कामहरूलाई हामीले निरन्तर गरिरहेका छौँ र हामीले विगत लामो समयदेखि नै फिभर क्लिनिक चलाएका थियौँ हाम्रो PSCमा, त्यो अहिले पनि चलि नै रहेको छ र त्यो अनुसार हामीले चाहिँ आवश्यकता अनुसार उहाँहरूलाई रेफर गर्ने कामहरू पनि त्यहाँबाट शङ्कास्पद भयो भने हामीले हस्पिटलमा रेफर गर्ने कामहरू पनि हाम्रो डाक्टरहरूले गरिरहनु भएको छ। र त्यसपछि अर्को हामीले यसलाई चाहिँ के भन्दाखेरि महालक्ष्मी नगरपालिकाभित्र विदेशबाट जति पनि आउनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्दाखेरि सबै हाम्रो रेकर्डमा हामीले ट्र्याक गरेको साथीहरू जति 70 हुनुहुन्थ्यो उहाँहरूलाई हामीले चाहिँ PCR विधिबाट चाहिँ सब कलेक्सन गरेर चाहिँ उहाँहरूलाई चाहिँ टेस्ट गर्ने काम गरेका छौँ र त्यसको रिपोर्ट हामीलाई सम्भवतः आज बेलुकासम्म आइपुग्छ होला र हामीले कामना गरिरहेका छौँ सबै हाम्रो नेगेटिभ आओस् भनेर। र एउटा मानसिकता हाम्रो के देखियो भने अझै पनि अब केही जब यो स्वाब टेस्ट गरिसकेको उसको संस्थितिमा जुन देखियो अहिले आएर अहिले फेरि केही विदेशबाट पढे लेखेका डक्टर इन्जिनियरहरू समेत पनि नगरपालिकाले चाहिँ के भन्दा खोजी गर्दाखेरि उहाँहरू सम्पर्कमा नआउनु भएर आज सम्पर्कमा आइरहनु भएको उहाँहरू डक्टरहरू हुनुहुन्छ, उहाँहरू इन्जिनियर हुनुहुन्छ, एकदम वेल एकाडेमिक ब्याकग्राउन्डको मान्छेहरू समेत पनि लुकेर बसेर नगरपालिकाले ट्र्याक गर्दाखेरि उहाँहरू आउनु भएन, अब हामीले चाहिँ त्यहाँ टेस्ट गरिदिनु पऱ्यो भन्ने जस्ता कुराहरू आइरहेको छ र अहिले उहाँहरूलाई सही सल्लाह दिएर हामीले अहिले अब नगरपालिकाबाट यो चिज सम्भव हुँदैन, अब तपाईँहरू आफ्नै साधन छ यता छ तपाईँहरू चाहिँ त्यहाँ कृपया गरेर चेकु गरेर चाहिँ आफ्नो स्वाब टेस्ट गरिदिनु होला भनेर हामीले अनुरोध गरेका छौँ र उहाँहरू जान्छु भनेर भन्ने वास्तव गरेको। अब यसरी चाहिँ हामीले चाहिँ के भन्दा यो स्वाब कलेक्सन गर्ने कामहरू पनि गऱ्यौँ जनतालाई चाहिँ आश्वस्त बनाउनको लागि। र अर्को कुरा हामीले किस्ट हस्पिटल हाम्रो प्राइभेट सेक्टरको जुन हस्पिटल नगरपालिकामा छ हाम्रो नगरभित्र केही गरी यो किसिमको महामारी चाहिँ आइहाल्यो हामी सकेसम्म आउनै नदिन हामीले प्रयत्न गरिरहेछौँ र त्यो केही गरी भयो भने हामीले चाहिँ आइसोलेसन वार्डको लागि किस्ट हस्पिटल छ हाम्रो सहकार्यमा आइसोलेसन वार्ड हामी त्यहाँ खडा गरेका छौँ। र त्यस पछाडि अर्को चिजहरू चाहिँ नगरपालिकाले जुन हाम्रो नगरभित्र जति पनि बालमा बस्ने अथवा श्रम गर्ने हाम्रो चाहिँ जुन
असङ्गठित क्षेत्रको दैनिक ज्यालादारी गरेर गुजारा चलाउनु पर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले हरेक वडाहरूबाट चाहिँ राहत वितरण गर्ने काम गरिरह्यौँ। यो टोटल राहत हाम्रो 10,200 नै हामीले राहत वितरण गरेका छौँ। जस्तो प्रमुखजी, यो जुन राहतको कुरा आउँदाखेरि अघि तपाईँले भन्नुभएको थियो खाना खुवाउने कामहरू बन्द गरिएको छ भनेर, होइन, अब यसलाई चाहिँ तपाईँहरू आफै नगरपालिकाले नै अगुवाई गरेर उहाँहरूलाई राहत वितरण गर्छ भन्ने उद्देश्य राखेर गर्नुभएको हो, अथवा नगरपालिकाभित्र यसरी जथाभावी रूपमा खाना खुवाउँदाखेरि चाहिँ यो स्थानीय निकायले कन्ट्रोल गर्न नसकेको जस्तो हुन्छ भनेर त्यसमा अलिकति कडाई गर्न खोज्नु भएको हो? केहीले त भन्लान् नि, हामीले खान पाइरहेको थियौँ कमसेकम, तर नगरपालिकाले रोकिदियो पनि त भन्लान्। होइन, त्यसो त भन्नुहुन्छ पक्कै पनि, तर के भन्दा नगरपालिकाले पनि रात बाँडेको छ। अर्को कुरा, हाम्रो केही युवा साथीहरूले पनि खाना खुवाउनु भयो, त्यो खाना खुवाउने साथीहरूलाई म सम्मान नै व्यक्त गर्छु, उहाँहरूले खाना खुवाउनु भएको नराम्रो भन्दिनँ, तर खाना खुवाउँदा हिजो अस्तिको जस्तो अहिलेको अवस्था होइन, यो भूकम्पको बेला जस्तो अथवा अन्य अरू चाहिँ के भन्दा रोगहरू जस्तो यो होइन। त्यस कारण यसमा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिलाई सङ्क्रमित भइसकेपछि यसले चाहिँ दिन रात दुई गुणा दिन के भन्दा चार गुणा भने जस्तो चाहिँ यो जोमेटिकल्ली यो चाहिँ के भन्दाखेरि सङ्क्रमितहरूको फैलाव बढ्ने भएको कारणले गर्दा हामी सचेत हुनुपर्ने र हरेक चिजमा अहिलेसम्म विज्ञहरूले समेत पनि के भन्दाखेरि अब कसैले भनिरहेको छ दुई एक मिटरको मिनिमम ग्याप भयो, सोसियल डिस्टेन्सिङ भयो भने त्यो सर्दैन भनेर, कसैले जस्तो अमेरिकाले 6 फिट न्यूनतम दूरी मेन्टेन गर्नुपर्छ भनिरहनुभएको छ, भने कसैले 2 घन्टासम्म हावामा बाँच्छ भनेको छ, कसैले के भनिरहेको छ, यो विभिन्न चाहिँ के भन्दाखेरि स्कुल अफ थट भएको कारणले गर्दाखेरि हामी नेपालीहरू त्यो सबै चिज हामीसँग त्यो तयारी नभएको कारणले गर्दा हामी चाहिँ सबैभन्दा बढी के भन्दाखेरि सुरक्षित हुनको लागि हामीले यो किसिमको व्यक्तिहरूबाट चाहिँ हामी असुरक्षित नहौँ, हाम्रो नगरपालिकालाई सुरक्षित बनाऊ भन्ने चाहिँ नेट उद्देश्य राखेर हामीले यो खाना खाने कामलाई चाहिँ बन्द गर्नुहोस् भनेर अनुरोध गरेको हो। र त्यो अनुरोध अनुसार उहाँहरूले चाहिँ के भन्दाखेरि स्वीकार पनि गर्नुभयो, हाम्रो युवा साथीहरूले हाम्रो राज्यले पनि त्यो चिजलाई चाहिँ बन्द गराउनु हो। त्यस कारण के भन्दा खाना पाइरहनु भएकोले पाउनु एउटा कुरा छ, तर उहाँहरूले नै राहत पनि पाइरहनु भएको छ, डुप्लिकेसन पनि भइरहेको छ, फेरि खाना खान त्यो डुप्लिकेसन भएको भन्दा बाहिरको मान्छेहरू पनि आउन सक्नुहुन्छ जो कोही पनि। त्यो कारणले गर्दाखेरि महामारीबाट बचाउने चाहिँ उद्देश्यका साथ यो गरेको कारणले गर्दाखेरि जसले जे भने पनि हाम्रो नगरपालिका सुरक्षित बनाउने कामको लागि हामीले गरेको कारणले गर्दा त्यो कुरा हामी सहन पाइरहेको छौँ। अलिकति अब नगरपालिकालाई प्राप्त भएका कुराहरू यो तपाईँहरूले वेबसाइटमा पनि राख्ने गर्नुभएको रहेछ, होइन, यो पारदर्शिताका कुरालाई पनि तपाईँहरूले हेरिरहनु भएको होला, अब यो प्रशंसनीय कुरा हो। अब लकडाउन बढेको छ, अलिकति किसानहरू पनि छन् नगरपालिकाभित्रमा, होइन, उहाँहरूको कामको कुराहरू पनि आउला, अब यो सबैलाई चाहिँ लकडाउन कार्यान्वयन गर्नलाई के खालको रणनीति बनाउनु भएको छ? जस्तो उहाँहरूलाई पनि मार्न परोस्, किसानहरूका उत्पादनहरू पनि केही जाउन् भन्ने, विशेष त जति मान्छे निस्केका छन् केही न केही किन्नकै लागि निस्केका पनि पाइएको छ। हजुर, हामीले त्यो किन्न अत्यावश्यक सेवा निस्किने जस्तो तरकारी किन्न, औषधि किन्न, खाद्यान्नको लागि जुन आउनु भएको छ उहाँहरूलाई हामीले हाम्रा व्यापारी साथीहरूलाई पनि अनुरोध गरेका छौँ, तपाईँहरूले चाहिँ किन सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न किन राखिदिनुहोस् र विशेष गरी ग्रोसरीहरूमा त के भन्दा भित्र छिर्दै नदिनुहोस् भनेर भनेका छौँ, एउटा त्यहाँ बार राखेर त्यो बार बाहिरबाटै उहाँहरूलाई सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर किन्न दिनुहोस् भनेका छौँ। किन भन्दा त्यो ग्रोसरीहरूमा उसले पनि समाउँछ, त्यो गर्दा कन्टामिनेसन हुने चान्सेस चाहिँ हाई भएकोले गर्दा त्यो हामीले भनेका छौँ, उहाँले त्यो गरि पनि रहनु भएको छ र त्यो जो चाहिँ अत्यावश्यक काममा जानुभएको छ उहाँहरू आफैले पनि हामीले अनुरोध गरेका छौँ, कमसेकम सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् र त्यसपछि तुरुन्तै साबुन पानीले चाहिँ हात धुने काम गर्नुहोस्, जति सके छिटो धेरै पटक साबुन पानीले हात धुनुहोस् र के भन्दा आँखा नाक र मुखमा चाहिँ फस नगर्नुहोस्। हाच्यौँ गर्नुपर्दा पनि यदि चाहिँ आफ्नो मास्क छैन यता छैन भने रुमाल भन्दा पनि बेटले चाहिँ के भन्दा तुइन प्रयोग गर्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। र जुन किसानहरूको जुन सन्दर्भ छ, हाम्रो तरकारी खेती गर्ने हाम्रो किसानहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले के भन्दाखेरि कमसेकम तपाईँहरूले काम गर्दा हिजो जस्तो 4-5 एकै ठाउँ बसेर काम गर्नुहुन्थ्यो, तपाईँहरूको व्यापार पनि व्यवसाय पनि मर्नुहुन्न, कि कृषि तरकारी पनि त्यसलाई सहज रूपमा लगिरहनुपर्छ, तर त्यसको लागि चाहिँ सोसियल डिस्टेन्सिङ चाहिँ तपाईँहरूले मेन्टेन गर्नुपर्छ, आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिएर आफू र बाँचेपछि अरूलाई पनि बताउनुपर्छ,
आफू बाँचेर आफ्नो परिवार बचाएर समाजलाई बचाउनुपर्छ। समाज बचेपछि नगर नगरबाट राष्ट्र हुँदै हामी सबैको दायित्व चाहिँ आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित बनाउने भएकोले यो किसिमबाट चाहिँ कमसे कम एक मिटरको दूरीमा फरक गरेर मात्रै तपाईँहरू काम गर्नुहोला भनेर हामीले अनुरोध गरिरहेका छौँ र हामीले फिल्डमा आफै पनि त्यो ठाउँमा गएर फिल्ड भिजिट गरेँ त्यो ठाउँमा उहाँहरूले त्यो अनुसारै गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ कृषि उपजको हाम्रो नगरपालिकामा धेरै जस्तो चाहिँ केही त 8 नम्बर र 9 नम्बर सरकारी खेती गरिरहेको छ अनि 5 नम्बरमा छ अनि त्यहाँ सेनिटाइज गर्ने कामहरू पनि हामीले गराएका छौँ र नगरपालिकाले आफैले पनि 3 पटक नगरपालिकाको 10 वडामा चाहिँ सेनिटाइज गर्ने कामहरू गरिसकेको छ हरेक ठाउँहरूमा र यसरी चाहिँ के भन्दाखेरि हाम्रो नगरलाई सुरक्षित बनाउनको लागि हामीले एउटा एजुकेट गर्ने अवेर गर्ने कामहरूदेखि लिएर सेनिटाइजिङ कामहरूदेखि लिएर हाम्रो स्वास्थ्य कर्मीहरूबाट चाहिँ के भन्दा त्यस्तो किसिमको चाहिँ आवश्यक जाँचहरू गर्ने हाम्रो डेडिकेटेड टिमहरू तयार गरेर चाहिँ के भन्दा हामीले चाहिँ टोल टोलमा आवश्यकता अनुसार पठाइरहेका छौँ र आजबाट एउटा थप चाहिँ कुराहरू हामीले के मैले निर्णय गरेको छु भने अब कोही पनि मान्छे एम्बुलेन्सले कोभिड भनेर नलाने र त्यसको लागि राति होस् या दिउँसो होस् हाम्रो 4 एम्बुलेन्सहरू चलिरहेको छ त्यो नाउँलाई हामीले सार्वजनिकरण गरेका छौँ र यदि कोभिडको त्यस्तो किसिमको शङ्का लाग्यो भने चाहिँ तत्काल हाम्रो स्वास्थ्य इन्चार्जहरू हुनुहुन्छ त्यो इन्चार्जहरूसँग चाहिँ सम्पर्क गरेर उहाँहरूसँग फोन सम्पर्क गरेर दिउँसो हुँदा त्यहीँ जानुहुन्छ सम्बन्धित घरमा या सम्बन्धित ठाउँमै गएर राति केही गरी पऱ्यो भने पनि टेलिफोनबाट कुरा गरेर उहाँहरूलाई कहाँ लानुपर्ने हो भनेर लाने एउटा व्यवस्था मिलाएको छु र अन्यहरू चाहिँ सुत्केरी मुटुको डायबिटिजको अथवा एक्सिडेन्ट अरू इमर्जेन्सी कुराहरू भयो भने हाम्रो एम्बुलेन्स उहाँले फोन गरेर त्यसरी नै जानुहुन्छ। यो किसिमबाट चाहिँ आजको लागि व्यवस्था गरिएको छ र आजबाट हाम्रो नगरपालिकामा थप एउटा ऋषिजीहरूलाई पनि मैले अनुरोध गरेको छु एउटा किसिम उहाँहरूले सबैले ओके भन्नुभएको छ आफ्नो वडामा चाहिँ के भन्दाखेरि पूर्ण रूपमा लकडाउन गर्ने र कुनै ठाउँमा भट्टी पसलहरू जुन खोलिरहेको कम्प्लेनहरू आइरहेको छ त्यसलाई मैले सुरक्षाकर्मीलाई पनि भनेको छु हाम्रो राज्यहरूले पनि त्यो ठाउँहरूमा चाहिँ हाम्रो स्थानीय केही भोलिन्टियर साथीहरूलाई पनि परिचालन गरेर अब ठाउँ ठाउँ नाका नाकामा चाहिँ किन बाँस राखेर छेक्ने र त्यस्तो किसिमको अपरिचित मान्छेहरू आयो भने त्यहीँबाट जता आउँ त्यहाँबाट फर्काउने कामहरू पनि हामीले गर्ने र सबैमा तपाईँको त्यो पपुलर प्रोग्राम मार्फत के पनि म विनम्रतापूर्वक अनुरोध गर्छु भने आफ्नो छर छिमेकमा हामीले कोही नयाँ मान्छे आयो भने तत्काल खबर गर्ने आउनु नदिने र के भन्दा आफूले पनि आफ्नो घरमा त्यस्तो मान्छेलाई नभित्राउँ भन्न म पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रमुखज्यू, एउटा महत्त्वपूर्ण समय दिनुभयो र आम जनताहरू जसले सुनेर बसिरहनु भएको छ यो महालक्ष्मी नगरपालिका मात्र होइन सम्पूर्ण सुन्ने व्यक्तिहरूका लागि पनि आवश्यक कुराहरू पनि तपाईँले भनिदिनु भएको छ र तपाईँको आफ्नो कार्यक्षेत्रमा सधैँ व्यस्त रहनुहुन्छ आफू पनि सुरक्षितका साथ त्यो काम गर्नको लागि हामी अनुरोध गर्छौँ र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो नगरपालिकामा केही गरेका गतिविधिहरूको सन्दर्भमा राख्ने दिनुभयो र म सबै तपाईँको कार्यक्रम मार्फत तपाईँ तपाईँको सबै टिम परिवार र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी सुरक्षित बसौँ। आज यो सुरक्षित बस्नुपर्ने आवश्यकता छ। सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपमा परिपालना गरौँ र यो नयाँ वर्षको चाहिँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना। कोरोनालाई जित्न सक्ने मनोबल हामी सबैमा आओस् भन्ने पनि शुभकामना दिन चाहन्छु र हामी ट्रान्सपेरेन्सीको सवालमा एकदम हामीले ध्यान दिएका छौँ। आएको राहत सामग्री सबैको नाउँ सार्वजनिक गर्नेदेखि लिएर त्यो राहत कहाँ कहाँ गयो भन्ने कुराहरू पनि हामीले दिए उहाँ राहत दिने मान्छेहरूलाई भनेका छौँ र उहाँहरूलाई नगरपालिकाबाट धन्यवाद पत्र पनि तत्काल हामीले चाहिँ हस्तान्तरण गर्ने काम गरेका छौँ र यसरी नगरपालिकाले गतिविधि अगाडि बढाइरहेको छ र यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। महालक्ष्मी नगरपालिकाले एम्बुलेन्सको पनि व्यवस्था गरेको छ, अघि प्रमुखज्यूले पनि भन्नुभयो, अघि उहाँले पनि भन्नुभयो र म एकचोटि जानकारी गराउन चाहन्छु, तपाईँ महालक्ष्मी नगरपालिकाभित्रै हुनुहुन्छ र महालक्ष्मी नगरपालिकाका बासिन्दा हुनुहुन्छ भने त्यहाँभित्र बसोबास गर्ने व्यक्ति जो कोही हुनुहुन्छ भने तपाईँलाई महालक्ष्मी नगरपालिकाले एम्बुलेन्सको व्यवस्था गरेको छ। 4
चारवटा एम्बुलेन्सहरू अहिले सञ्चालनमा रहेका छन्। स्वास्थ्य सुरक्षा सामग्री सहितको व्यवस्थित एम्बुलेन्स हो यो, र चालकहरूलाई पनि पूर्ण रूपमा स्वास्थ्य सुरक्षा सामग्रीहरू प्रदान गरिएको छ। विक्रान्त केसी, उहाँको सम्पर्क नम्बर 9841501717, त्यसै गरी रवि महर्जन 9840000555, यो नम्बर उहाँको हो। कुमार महर्जन 9960606000, यो नम्बर रहेको छ। नरेश श्रेष्ठ 9741973070, यो नम्बरमा रहेका विक्रान्त केसी, रवि महर्जन, कुमार महर्जन र नरेश श्रेष्ठ उहाँहरू चालकलाई पूर्णतया सुरक्षा व्यवस्था सहित एम्बुलेन्सहरू सञ्चालनमा रहेका छन् महालक्ष्मी नगरपालिकाभित्रका। र तपाईँ महालक्ष्मी नगरपालिकाभित्र बसोबास गर्ने हुनुहुन्छ, तपाईँलाई कोरोना सङ्क्रमणको आफूलाई आशंका लाग्यो, अरू एम्बुलेन्सहरू आउन मानेनन् भने तपाईँले यी नम्बरहरूमा सम्पर्क गरेर तपाईँले एम्बुलेन्स बोलाउन सक्नुहुनेछ। 9841501717, 9840000555, 9860606000 र 9741973070, यी नम्बरहरूमा तपाईँले सम्पर्क गरेर जान सक्नुहुनेछ, एम्बुलेन्सलाई बोलाउन सक्नुहुनेछ।